absorb the required nutrients, thus causing weight loss. रामबाबु यादव खास म मोसन इन्ट्रान्स एकाडेमीबाट म त्यहाँको एमडी पनि हो, लेक्चरर पनि हो र धेरै जसो अरू संस्थाहरूमा पनि मैले फिजिक्स पढाएँ भने मेडिकलमा सोध्ने क्वेसन्सहरू फिजिक्सको र इन्जिनियरिङमा सोध्ने जुनसुकै कम्पिटेटिभ इक्जाममा सोध्ने क्वेसन्सहरू अथवा इभन बोर्डमा 11 अथवा 12 को बोर्डमा जुन च्याप्टर जुन लेभलको च्याप्टर छ त्यो बोर्डमा पनि सोध्ने क्वेसन्सहरू फिजिक्सको क्वेसन्सहरू प्राय कन्ट्रीहरूमा जुन टाइप्सको क्वेसनहरू एकदम कम्प्लिकेटेड क्वेसन्सहरू सोध्छ त्यो छैन। एकदम बेसिक कन्सेप्ट चाहियो। फिजिक्सको के चाहियो भने बेसिक कन्सेप्ट भए पुग्छ, इनफ पुग्छ है त। अब त्यसैमा म आज हिट एन्ड थर्मोडाइनामिक्समा एउटा च्याप्टर छ क्यालोरीमेट्री। अब यसमा हामीले हेर्छौँ भने क्वेसन्स प्रायः जसो स्टुडेन्टलाई कन्फ्युजन भइराखेको हुन्छ है। हुन त हिट एन्ड थर्मोडाइनामिक्सबाट क्वेसन्स पनि सोधिराखेको हुन्छ, जेनरली सोधिराखेकै हुन्छ, त्यो इन्जिनियरिङ होस् अथवा मेडिकल होस् अथवा बोर्ड इक्जाम होस् होइन। 11 को च्याप्टर हो यो, तर पनि इन्ट्रान्स होस् अथवा 11 मा होस् यहाँबाट क्वेसन, तर कन्फ्युजन हुन्छ, स्टुडेन्टलाई धेरै कन्फ्युजन भइराखेको हुन्छ। क्यालोरीमेट्री भनेको स्टडी अफ हिट हो, अरू केही पनि होइन, सर्ट फर्ममा बुझ्ने हो। हिटको स्टडी हामी क्यालोरीमेट्रीमा गर्छौँ। अब यसमा आजको हाम्रो यो जुन मैले टपिक पढाइरहेको छु यहाँ के छ भने जेनरली हेर्ने हो भने क्वेसन्सहरू कस्तो हुन्छ भने लाइफ सिनारियो इक्जाम्पलसँग रिलेटेड हुन्छ। जस्तै हामीले प्र्याक्टिकली युज गरिरहेको फिजिक्स भनेको नै त्यस्तो सब्जेक्ट हो कि सबैको एप्लिकेसन छ, प्रायः जसो सबैको हामी हेर्छौँ भने आफ्नै हामी कहीँ न कहीँ प्र्याक्टिकल गरिराखेको हुन्छ। जस्तै यहाँ मैले हेर्छु भने टेम्परेचर र हिटमा नै स्टुडेन्टलाई कन्फ्युजन भइराखेको हुन्छ, टेम्परेचर र हिटमै। जस्तै के भन्छ भने टेम्परेचर बढ्यो भने हिट बढ्नै पर्छ भन्ने कुरो कतिपयको कन्सेप्ट भइराख्यो, त्यो कन्सेप्ट होइन, मिसकन्सेप्ट हो, सिम्पल। जस्तै मैले कुनै स्टुडेन्टलाई भने हिट इक्वेसन के त, हिट इक्वेसन के हो त भने सिधै स्टुडेन्टले के भन्छ Q = ms dt अथवा जे होस् यो चेन्ज इन टेम्परेचर भन्छ अथवा यसमा भन्छ, यसरी लेख्छ। जबकि यो हिट के हो, पहिला हिटको सानो कुरो गरौँ, त्यसपछि मैले यसबाट यो फर्मुला कुनमा युज गर्ने कुनमा युज नगर्ने त्यहाँ कुरा गरिन्छ। त्यसै गरी जस्तै सिम्पल क्वेसन एमबिबिएसमै भनौँ अथवा इन्जिनियरिङमै भनौँ सोधिराखेको हुन्छ 0 डिग्री सेल्सियसको आइस र 0 डिग्री सेल्सियसमा आइस छ, यसको एमाउन्ट छ केही लेट्स से। त्यसै गरी 100 डिग्री सेल्सियसको स्टिम छ, त्यसको पनि केही एमाउन्ट छ, मानौँ इक्वल एमाउन्ट छ दुवैलाई मिक्स गरिदियो भने टेम्परेचर कति हुन्छ, कम्फर्टेबल हुन्छ नि, न धेरै तातो हुन्छ न धेरै चिसो, त्यो कन्सेप्ट यहाँ काम गर्दैन है। त्यही भएर सानो कुरोहरू जुन छ त्यसलाई हामी घोक्ने प्रयास गर्छौँ, तर फिजिक्समा तपाईँको लजिक कतिपयले भन्छ ट्रिकी वेमा सल्भ गर्, फिजिक्सको ट्रिकी वे हुँदैन। त्यही भएर पहिला हामीले यो सबै कुरोलाई यो ट्रिकी वे होइन कि कन्सेप्ट भएर त्यसलाई प्र्याक्टिस प्राइममा अलिक सानो कुरो गर्ने भने हिट इज अ फर्म अफ इनर्जी, सबै स्टुडेन्टलाई थाहा छ हिट इज अ फर्म अफ इनर्जी भन्छ, तर त्यति हिट कुनै बडीको जस्तै यो मिसकन्सेप्ट नै हो मलाई लाग्छ जहाँसम्म। हिट इज अ फर्म अफ इनर्जी भन्दाखेरि त्यति मजा आउँदैन, लेख्नको लागि त मार्क्स पाइन्छ, नपाउने होइन, तर इन्ट्रान्समा त हामीले लेख्ने होइन नि त, त्यो त अब्जेक्टिभ क्वेसन्सहरू हुन्छ। जस्तै हिट इज अ ट्रान्सफर्म फर्म अफ इनर्जी लेख्दा हुन्छ, ट्रान्सफर्म फर्म अफ इनर्जी लेख्दा हुन्छ फर्म, अथवा हिट इन ट्रान्जिट लेख्दा पनि भयो कि जबसम्म एनदर बडीमा हिटको फ्लो हुनु पर्छ अनि मात्रै हिटको कन्सेप्ट भन्छ। त्यही भएर हामी लेख्छौँ हिट इज अ फर्म अफ इनर्जी अथवा हिट इज अ इनर्जी भन्छ, इनर्जीको धेरै फर्म छ। त्यो हिट इन अ बडी यो कन्सेप्ट अलिकति यहाँ के हुन्छ त्यसबाट हाम्रो कन्सेप्ट क्लियर हुँदैन है त। ल त्यसै गरी अब कन्सेप्चुअल प्रब्लम्सहरू सल्भ हुन्छ है। अब कुरो के रह्यो भने ल्याटेन्ट हिट त्योभन्दा पहिला अलिकति के बुझ्नु पर्यो, हिटको एक दुईवटा पोइन्टले इनर्जी इन ट्रान्जिट भनौँ अथवा ट्रान्सफर्म फर्म अफ इनर्जी भनौँ यसको। त्यसै गरी यसलाई अब यसको एसआई युनिटको कुरो गरौँ, एसआई युनिट भनेको यसको के हो, जुल, के हो जुल।
यसलाई जे, यसलाई हामी के लेख्छौँ CAL क्यालोरी सर्ट फर्ममा। त्यसै गरी यसको एफपिएस युनिट भनेको यसको के भने BTU लेख्छौँ सर्ट फर्ममा, ब्रिटिस थर्मल युनिट भन्छ। के भन्छ भने ब्रिटिस थर्मल युनिट है। अब यसको कन्भर्सन्स फ्याक्टर पनि हेरिहालौँ है। 1 क्यालोरी इज इक्वल टु 4.186 जुल। हुन त यसलाई नियर अबाउटमा हामी 4.2 जुल पनि भन्ने गरे आउँछ है त। अब 1 BTU भनेको 252 क्यालोरी हो। क्यालोरीमा कन्भर्ट गर्न अथवा क्यालोरीलाई स्पेसिफिक हिट त्यसपछि ल्याटेन्ट हिट जान्छ। यसलाई जस्तै हामीले एउटा इक्वेसन के लेखेका हुन्छ भने Q इज इक्वल टु एमएस पाइन्छ, एमएस यसरी पनि लेख्न पाइन्छ। यो जुनसुकै एउटा फर्मेटमा लेख्न पाइन्छ। अब यहाँ एम भनेको मास अफ सबस्टान्स। यो फर्मुला कतिखेर युज गर्न सकिन्छ भने यदि टेम्परेचर चेन्ज भयो भने मात्रै यो फर्मुला, यो तीनटै मध्ये जुनसुकै फर्मुला हामी चेन्ज्ड। इफ टेम्परेचर इज चेन्ज को मिनिङ के हो भने तपाईँ स्टेट और डाइमेन्सन मध्ये कुनै एउटा चेन्ज गर्छ सफिसियन्ट एमाउन्ट अफ। त्यसै गरी सलिडलाई हिट गर्यो कहाँ जान्छ लिक्विड, लिक्विडलाई हिट गर्यो कहाँ जान्छ ग्यासियस रड हो, यसलाई हिट गर्यो भने 10.2 cm भयो। त्यसरी यहाँ तपाईँको डाइमेन्सन पोटेन्सियल इनर्जी काइनेटिक इनर्जी सबै यसैमा छ त। टेम्परेचर इज रिलेटेड विथ काइनेटिक इनर्जी कुरो आइसक्यो अलरेडी। जुन बेला म हिट पढाउँछु त्यस बेला फेरि यो डिटेल्स कुरो गर्छु म है। अब यो के हो भने के लेख्छ भने एमाउन्ट अफ कुनै सब्स्टान्सको स्पेसिफिक हिट क्यापेसिटी र त्यसको टेम्परेचर राइज गर्नु पर्यो कति त 1 केल्भिनले अथवा 1 डिग्री सेल्सियसले त्यसको टेम्परेचर जति एमाउन्ट अफ हिट चाहिन्छ द्याट एमाउन्ट अफ हिट इज कल्ड स्पेसिफिक हिट अफ द्याट सब्स्टान्स अथवा द हिट एमाउन्ट अफ हिट रिक्वायर्ड एज थ्रू 1 डिग्री सेल्सियस लेखौँ अथवा 1 केल्भिन लेखौँ। चेन्ज भनेको 1 डिग्री यसमा नै चेन्ज भयो, त्यही भएर सेल्सियस अथवा केल्भिन मध्ये एउटा लिन सकिन्छ। यो भयो स्पेसिफिक हिटको डेफिनेसन। कति अब स्पेसिफिक हिट आयो। त्यसै गरी अर्को हुन्छ हिट क्यापासिटी पनि हुन्छ, हिट क्यापासिटी पनि हुन्छ है। यो हिट क्यापासिटी भनेको के भने होल मास लिने। यहाँ स्पेसिफिक भनेको स्पेशल, हिट क्यापासिटी भनेको होल। यहाँ स्पेसिफिक हिट क्यापासिटी राख्नु नि त के जान्छ र यहाँ क्यापासिटी र यहाँ हिट क्यापासिटी जस्तै हुन्छ नि फ्रेन्ड र स्पेशल फ्रेन्ड, त्यसै गरी नै हो। यो फ्रेन्ड भयो सबै फ्रेन्ड, तर स्पेशल फ्रेन्ड भनेको बढी राखिदिन्छौँ भने हिट क्यापासिटीको डेफिनेसन बदलिन्छ। तर हामी के गरेका छौँ भने स्पेसिफिक हिट क्यापासिटीमा गएको छौँ। किन स्पेसिफिक हिट क्यापासिटी यहाँ रिलेटेड छ, त्यही भएर हामी यहाँ कुरा गर्दैछौँ है त। भनेपछि यो स्पेसिफिक हिट क्यापासिटीसँग रिलेटेड अब यसको युनिट के हुन जान्छ यहाँ त यस क्यू अनि यहाँबाट के आयो त एम डिटी आयो हो। क्यू भनेको हिट भयो जुल हैन पर मिटर, के अरे यसरी गरौँ न जुल पर केजी पर डिग्री सेल्सियस यसरी लेख्दा भयो है। भनेको जुल पर केजी पर डिग्री सेल्सियस अथवा यसलाई यसरी पनि लेख्न पाइयो जुल पर केजी पर केल्भिन पनि लेख्न पाइयो है। पर इन्क्रिज यो केल्भिन र सेल्सियसमा एउटै चेन्जेस हुन्छ, त्यही भएर यो प्रायजसो यसमा केल्भिन राखेको हुन्छ है। त्यसै गरी हामीले यसको सिजिएसमा हेर्छौँ भने यो केमा युनिट भयो त एसआई युनिटमा। सिजिएसमा हुन्छ भने जुलको ठाउँमा क्यालोरी, केजीको ग्राम, यो डिग्री सेल्सियस है। भनेको युनिट एसआई को यो भयो जुल पर केजी पर केल्भिन र सिजिएस को यो भयो युनिटमा। अब स्पेसिफिक हिट क्यापासिटी, अब स्पेसिफिक हिट सम्बन्धी रिलेटेड क्वेश्चन्सहरू हेरौँ है त। जस्तै हामी के लेख्यो भने क्यू इज इक्वल टु के आयो हेरौँ त स्पेसिफिक हिटबाट। जबकि सबै ठाउँमा हामी पढेका छौँ, 10 मा पढेका छौँ, 9 मा पढेका छौँ, 11 मा पढेका छौँ, सबैतिर पढ्दा इन्ट्रान्समा पनि पढ्छौँ तर प्रब्लमहरू चिप्लिरहेको हुन्छ। स्पेसिफिक हिटको हेरौँ यहाँ के भनिदियो भने when gas is compressed सडनली कुनै ग्यासलाई कम्प्रेस गर्यो भनेको ग्यासेसलाई कम्प्रेस सडनली गर्यो र कसरी गर्दाखेरि त्यसमा हिट सप्लाई भएको छैन, र सडनली कम्प्रेस गरिदियो भने स्पेसिफिक हिट कति भनेर सोधिदिन्छ
when gas is compressed suddenly without supplying any amount of heat, what will be the value of specific heat capacity अथवा the value of S भनेर सोधिएको हुन्छ। अप्सनमा राखिदिन्छ 0, बीमा इन्फिनिटी, सीमा 1, डीमा नन, यसरी राखिदिया हुन्छ। भनेपछि यहाँ कुरो के आयो भने कन्सेप्ट बुझ्न सक्नु पर्यो कि सडनली कम्प्रेस्ड भनेको एडियाबेटिक प्रोसेस हो कि न, र यो चेन्ज इन क्यू भनेको चेन्ज इन हिट भएन भने यो 0 भयो। भनेपछि के देखियो भने यहाँ यस इज इक्वल टु कति भयो त? अब यसैलाई मैले अघि पनि लेखे हो नि त, यो फर्मुला र त्यो फर्मुला भनेको एउटै हो नि त, हो कि न? भनेपछि के आयो त? यस, यहाँ यो फर्मुलालाई यसरी पनि लेख्न सकिन्छ। अब यो माथि नै 0 भइदियो भने तल जेसुकै भए पनि 0 आयो त, आगे आएन? यो तल माथि जेसुकै होस्, के अरे एनी भेरिएबल गिभ्स 0 है, आगे आएन? यो त्यसै गरी अब आइसोथर्मल केस आइदिन्छ। आइसोथर्मल केस आइदिन्छ। आइसोथर्मलमा के भइदिन्छ भने आइसोथर्मल प्रोसेसको बेला स्पेसिफिक हिट क्यापेसिटी कति? एडियाबेटिकमा भयो नि त, एडियाबेटिकमा कति आयो? 0। आइसोथर्मलमा के त? आइसोथर्मलमा स्पेसिफिकको भ्यालु कति? आइसोथर्मलमा यस इज इक्वल टु यही छ, एम फर आइसोथर्मल, चेन्ज इन टेम्परेचर 0, टेम्परेचर रिमेन्स कन्स्टेन्ट, सो चेन्ज इन टेम्परेचर 0। भनेपछि कति आयो त? यो माथि यो जे भए पनि तल 0 गिभ्स इन्फिनिटी। भनेपछि आइसोथर्मलको लागि के भयो त? फर आइसोथर्मल, यो ग्यासेसको केसमा गर्दैछु, यस इज इक्वल टु इन्फिनिटी, फर एडियाबेटिक प्रोसेस यस इज इक्वल टु 0। फर ग्यासेसको लागि स्पेसिफिक, फर ग्यासेस स्पेसिफिक हिट क्यापेसिटीको कुरो गर्ने भने यति आयो है। अब स्पेसिफिक हिट ग्यासेसको लागि हामी हेरौँ, सानो सानो क्वेसन्सहरू छ, धेरै गाह्रो क्वेसन्स पनि होइन, सबै एउटै फर्मुलाबाट सल्भ भइरहेछ त। क्यू इज इक्वल टु यसैबाट सल्भ गरिरहेछौँ त हामी, यसैबाट सल्भ गरिरहेछौँ होइन, र यसैबाट मजाले सल्भ भइरहेछ। अब स्पेसिफिक हिट क्यापेसिटी हेर्ने हो भने सबैभन्दा बढी ग्यासेसको हुन्छ। स्पेसिफिक हिट क्यापेसिटी कसको हुन्छ? ग्यासेसको। स्पेसिफिक हिट क्यापेसिटी अफ ग्यासेस इज ग्रेटर देन स्पेसिफिक हिट क्यापेसिटी अफ लिक्विड इज ग्रेटर देन स्पेसिफिक हिट क्यापेसिटी अफ सलिड। एउटा यो पॉइंट सम्झिनु पर्यो, स्पेसिफिक हिट ग्यासेसको सबैभन्दा बढी हुन्छ। अब कहिलेकाहीँ क्वेसन यसमा पनि सोधिराखेको हुन्छ, स्पेसिफिक हिट क्यापेसिटी कसको बढी त? म्याक्सिमम हुन्छ, पॉइंटमा लेखेन है, स्पेसिफिक हिटको म्याक्सिमम स्पेसिफिक हिट कसको हुन्छ? हाइड्रोजनको हुन्छ, र यो कति हुन्छ? 3.5 कैलोरी पर ग्राम पर डिग्री सेल्सियस। त्यसै गरी म्याक्सिमम सोधेको छ भने मिनिमम सोध्ने पनि गर्ने गरेको छ, म्याक्सिमम आइदियो भने मिनिमम भ्यालु पनि पढ्नु पर्यो। मिनिमम कसको हुन्छ भने रेडनको, मिनिमम कसको हुन्छ? रेडनको। यो कति? 0.022 कैलोरी पर ग्राम पर डिग्री सेल्सियस हुन्छ भनेको म्याक्सिमम। यसको पनि आयो, यसको पनि आयो स्पेसिफिक हिट क्यापेसिटीको। भनेपछि जस स्पेसिफिक हिट क्यापेसिटी बारे त हामीलाई नलेज भयो नि त। अब हामीले कुरो कहाँ गर्छौँ भने हाम्रो आजको टपिक के रहेको छ? लेटेन्ट हिट। यो सानो मैले हिटको बारेमा बोलेँ र सानो स्पेसिफिक हिट क्यापेसिटीको बारेमा पनि यस्तो क्वेसन्सहरू सोधिराखेको छ। त्यो मेडिकलको इन्ट्रान्स होस् अथवा इन्जिनियरिङको इन्ट्रान्स होस् अथवा प्यारामेडिकलको इन्ट्रान्स होस् अथवा एप्लाइड साइन्सको जस्तै एग्रिकल्चरको, नर्सिङ, यस्तै सोध्ने हो प्रायः जसो है त। अब हाम्रो आजको टपिक के रहेको छ? लेटेन्ट हिट। त्यो लेटेन्ट हिटको बारेमा हामीले मजाले पढ्न सक्नु पर्यो। मजाले पढ्छौँ, यसलाई कन्सेप्ट लिएर पढ्छौँ। यदि कन्सेप्ट लिन्छौँ र बुझिएन भने तपाईँले डाइरेक्ट यहाँ अफिसमा कन्ट्याक्ट गर्नुहोस् फेसबुक मार्फत, अथवा जसरी पनि नम्बर पनि अफिसको प्रोभाइड हुन्छ, नम्बरमा कल गरेर सोध्न सक्नुहुन्छ है त। अब के रहेको छ भने लेटेन्ट हिट। यो लेटेन्टको मिनिङ हुन्छ हिडन। लेटेन्टको मिनिङ के हुन्छ? हिडन। के त? हिडन।
हिडन, यो भनेको लुकेको हिट, लुकेको भन्छौँ। किन यो हिटलाई लुकेको भनियो त है? लेटेन्टको मिनिङ हिडन र हिडनको मिनिङ के भयो? लुकेको। लुकेको हिट के भनियो? किन भनियो त? यो सेन्स हेरौँ त अलि। किनभने हिटको के अरे हिटको इन्डिकेटर के हो? टेम्परेचर। इन्डिकेटर अफ हिट इज कल्ड टेम्परेचर। जस्तै मैले तपाईँलाई सिम्पल कुरो गरेँ, 10 डिग्री सेल्सियसको वाटर भनौँ एमाउन्ट सेम छ, 2 kg छ वाटर 10 डिग्री सेल्सियसमा, र 2 kg नै वाटर छ 20 डिग्री सेल्सियसमा छ भने कुनमा बढी हिट छ भनेर सोधिदियो भने तपाईँले यो टेम्परेचरलाई हेरेर के भन्नुहुन्छ? यहाँ 10 डिग्री छ, यहाँ 20 डिग्री छ, पक्कै पनि हिट यहाँ बढी छ। यहाँ टेम्परेचरले काम गर्यो। टेम्परेचरलाई तपाईँले 0 डिग्री सेल्सियसको आइस र 0 डिग्री सेल्सियसको वाटर, के 0 डिग्री सेल्सियसको आइस र 0 डिग्री सेल्सियसको वाटर कुनमा बढी हिट छ? अब डिग्री सेल्सियसको आइस 1 ग्राम छ र 0 डिग्री सेल्सियसको वाटर 1 ग्राम छ भने हिट कुनमा बढी? के भन्छ? दुईटैमा हिट सेम छ भन्छ। तर के दुईटैमा हिट सेम छ र? छैन। तपाईँले अघि मैले भनेको छु, यसमा वाटरमा हिट बढी छ किनभने हिटको काम तपाईँले छ। यहाँ टेम्परेचर चेन्ज गर्यो, यहाँ स्टेट चेन्ज गर्यो भने पक्कै यहाँ हिट बढी छ नि त। यसैको बारेमा बुझ्नु छ हामीले। जस्तै तपाईँलाई भनिदिएँ 100 डिग्री, तपाईँलाई मैले भनेको छु, यहाँ क्वेसन पनि सोध्ने गरेको छ, व्हिच गिभ सिभियर बर्न, कुनले बडी पोल्छ? 100 डिग्री सेल्सियसमा पानी तताउनुहोस् र 100 डिग्रीमा ट्राई नगर्नु होला है त। कुनमा बडी पोल्छ भन्ने कुरो आइदियो भने स्टिमले बडी पोल्छ, भाफले बडी पोल्या हुन्छ। पोल्न त वाटरले दुईटैले पोल्छ, तर बडी कुन पोल्छ त? यसले बडी पोल्छ। पक्कै भनेपछि हिटले पोल्ने हो नि त। पोल्ने काम कसको? हिटको, टेम्परेचरको होइन। टेम्परेचर केही पनि होइन है त। यो दिमागमा राख्नुहोस्, टेम्परेचरलाई केही, जब हिट पर्दै हुन्छ भने टेम्परेचर इज नथिङ। यो मिसकन्सेप्ट हो कि टेम्परेचर बढी पोल्छ, टेम्परेचर कम। त्यसरी सबै केसमा त्यो हुँदैन। हुन सक्ला, केही केसमा हुन्छ, तर सबै केसमा त्यो युज हुँदैन। त्यही भएर यस्तो केसमा कहाँ गयो त? इन्डिकेटरले काम गरेन नि त। स्टिममा बढी हिट देखियो, तर टेम्परेचरलाई इन्डिकेटर लिने हो भने त यसले के भन्छ? दुईटैमा हिट इक्वल छ। तर इक्वल छ त हिट? छैन। त्यही भएर यहाँ तपाईँको यहाँ हिट जुन छ लुकेर बसिराखेको छ भनेको टेम्परेचरले हिटको जुन इन्डिकेट गरिरहेको थियो, हिटलाई इन्डिकेट गरिरहेको थियो, त्यो इन्डिकेट गर्न सकेन र त्यसैलाई हामी के भनिदियो त? लुकेको हिट भन्यौँ। लेटेन्ट हिट। अब लेटेन्ट हिट भनेको टेम्परेचर रिमेन्स कन्स्टेन्ट, स्टेट चेन्ज भनेको यो लेटेन्ट हिट भनेको लुकेको के भइदियो भने यो केसमा यसरी पनि लेख्न सक्नुहुन्छ। यो केसमा टेम्परेचर रिमेन्स कन्स्टेन्ट, रिमेन्स कन्स्टेन्ट, टेम्परेचर कन्स्टेन्ट नै हुन्छ। जबकि हिटको काम के पढेका छौँ? टेम्परेचर चेन्ज गर्छ कि स्टेट चेन्ज गर्छ है। मानौँ अहिले डाइमेन्सनलाई बिर्सिदिउँ, लेन्थलाई बिर्सिदिउँ, भोल्युमलाई बिर्सिदिउँ। हिटले के गर्छ? कि टेम्परेचर चेन्ज गर्छ कि स्टेट चेन्ज गर्छ? के गर्नु पर्यो? स्टेट चेन्ज गर्नु पर्यो। भनेको स्टेट चेन्ज, स्टेट चेन्ज। टेम्परेचर कन्स्टेन्ट भयो है। द्याट मिन्स यो तपाईँलाई फेरि यदि क्वेसन बटाएर दियो भने यो आइसोथर्मलकै केस भयो त है। यहाँ यसरी पनि सोध्न सक्छ, ड्युरिङ लेटेन्ट हिट स्पेसिफिक हिट क्यापेसिटी अफ सब्सटान्स अथवा बडी सोधिदियो भने फेरि तपाईँले त्यहाँ आइसोथर्मलको केस जानुपर्ने हुन्छ है। त्यसै गरी स्टेट हुन्छ, अर्को लिक्विड पनि एउटा स्टेट हो र अर्को ग्यासियस पनि एउटा स्टेट छ। ग्यासियस स्टेट भन्छौँ, नट ग्यास, ग्यासियस स्टेट भनौँ। सलिडबाट लिक्विड, लिक्विडबाट भेपर है। अब त्यहाँ भेपर र ग्यासमा पनि फरक छ, स्टिम। त्यही भएर त्यो हामी ग्यासियस स्टेट भनौँ। हुन त यो तीनटा मात्रै स्टेट हुँदैन भनेको सलिडबाट लिक्विड, लिक्विडबाट कहाँ जान्छ? ग्यासेस। यो जेनरली जाने भने एउटा स्टेट त यहाँ चेन्ज भयो नि त। एउटा स्टेट सलिडबाट लिक्विडमा गएको भयो भनेपछि स्टेट यहाँ चेन्ज भयो, अर्को स्टेट यहाँ चेन्ज भयो, दुईचोटि स्टेट चेन्ज भयो, दुईचोटि स्टेट चेन्ज गर्छ। यो ध्यानमा रहोस्, जहिले पनि लेटेन्टको मिनिङ स्टेट चेन्ज,
टेम्परेचर रिमेन्स कन्स्टेन्ट, त्यति बुझ्नुहोस्। भनेको सलिडबाट लिक्विड, लिक्विडबाट ग्यासेस भनेको दुईचोटि स्टेट चेन्ज भयो भने लेटेन्ट हिट कतिवटा हुनु पर्यो? दुईवटा लेटेन्ट हिट हुनु पर्यो। भनेको एउटा जुन लेटेन्ट हिट भन्यो त्यसलाई भन्यो लेटेन्ट हिट अफ फ्युजन, यसलाई भन्छ फ्युजन, र लेटेन्ट हिट अफ भेपराइजेसन, यहाँबाट के भइदियो? लेटेन्ट हिट अफ भेपराइजेसन। भेपराइजेसन भनेको लेटेन्ट हिट अफ फ्युजन र अर्को लेटेन्ट हिट अफ भेपराइजेसन, दुईटा भयो लेटेन्ट हिट, किन? स्टेट दुईचोटि चेन्ज भयो। अब यो लेटेन्ट हिट अफ फ्युजन के हो र लेटेन्ट हिट अफ भेपराइजेसन के हो त्यो कुरो बुझ्नु जरुरी छ है। सिम्पल भाषामा हेर्नुहोस्, घोक्ने प्रयास नगर्नुहोस्। बुक हेर्नुहुन्छ, डेफिनेसन लेखिदिएको छ, डेफिनेसनबाट केही पनि हुँदैन, घोकेर मार्क्स आउन सक्छ तर हुने केही पनि होइन। तपाईलाई इन्ट्रान्स एक्जाम कम्पिटेटिभ एक्जाम पास गर्नु छ र केही गर्नु छ भने तपाईलाई कन्सेप्ट चाहिन्छ कि जुन बेला, नत्र भने तपाईले कहाँ घोकेर त कम्पिटेटिभ एक्जाम गर्न सक्नुहुन्छ र तपाईँ। भनेपछि यहाँ हेर्नुहोस्, फ्युजन भनेको अब हेर्नुहोस् सलिडबाट लिक्विड जानु पर्यो। यो केसेसमा डिफाइन गर्दाखेरि मजाको इक्जाम्पल लिएको छ, वाटर लिएको छ है। हेर्नुहोस् वाटर लिएको छ। अब वाटर किन लियो भने तीनटा स्टेटमा मजाले एक्जिस्ट गर्छ यो। जस्तै तपाईलाई मैले स्टिमलाई अथवा भेपरलाई मैले वाटर भन्न पाउँछु कि पाउँदैन? पाउँछु, मजाले वाटरलाई भेपर भन्न पाउँछु नि त, अथवा भेपरलाई वाटर भन्न पाउँछु। भेपर भयो त्यसलाई कन्डेन्स गर्नुस् के आउँछ? वाटर बन्छ। त्यसै गरी आइस लिएको छ, हेर्नुहोस् मजा यो आइस भनेको वाटर नै हो। सलिड स्टेट अफ वाटर इज कल्ड व्हाट? आइस। गैसियस स्टेट अफ वाटर इज कल्ड व्हाट? स्टीम और भेपर। एन्ड लिक्विड स्टेट अफ वाटर इज कल्ड वाटर। वाटर वाटर हामी भनिरहेको हुन्छौँ, वाटर भनेको लिक्विड मात्रै होइन, एक्सपान्सन यिनीहरूको युनिफर्म हुन्छ, युनिफर्म एक्सपान्सन हुन्छ। त्यही भएर वाटरलाई लिएर नै यहाँ डेफिनेसन बनाइयो। वाटर बाहेक अरूको स्पेसिफिक हिट है भनेपछि लेटेन्ट हिट कतिवटा भयो? लेटेन्ट हिट अफ फ्युजन र अर्को लेटेन्ट हिट अफ भेपराइजेसन। सलिडबाट लिक्विड फ्युजन, लिक्विडबाट ग्यासियस स्टेट भेपराइजेसन। भनेपछि के देखियो? लेटेन्ट हिट अफ फ्युजन, लेटेन्ट हिट अफ फ्युजन। अब हेर्नुहोस् 0 डिग्री सेल्सियसको आइसलाई 0 डिग्री सेल्सियसको वाटरमा है। अब वाटरलाई आइसमा कन्भर्ट गर्नको लागि हिट निकाल्नु पर्ने हुन्छ, त्यहाँबाट वाटरबाट हिट निकालिदियो भने कन्डेन्स भइदियो भने आइस बन्छ, हिट भइदियो भने आइस वाटरमा जान्छ है। भनेपछि 0 डिग्री सेल्सियसको आइसलाई 0 डिग्री सेल्सियसको वाटरमा कन्भर्ट गर्नको लागि जति हिट चाहिन्छ आइस लिने 1 ग्राम, डेफिनेसनमा 1 ग्राम लिनुस्। भनेपछि 1 ग्राम आइसलाई 1 ग्राम आइस छ कतिमा छ? 0 डिग्रीमा छ भने त्यसलाई जस्ट मेल्ट गर्नको लागि, जस्ट मेल्ट गर्नको लागि भनेको जस्ट मेल्ट भनेको 0 बाट 0 मै, तर स्टेट मात्रै चेन्ज भएको छ, टेम्परेचर सेम छ, स्टेट मात्रै चेन्ज भएको छ भने 1 ग्राम आइसको लागि कति चाहिन्छ? 80 क्यालोरी चाहिन्छ। 1 ग्राम फर 1 ग्राम फर 1 ग्राम। यसरी बुझ्नुहोस्, 1 ग्राम आइसलाई जस्ट मेल्ट गर्नको लागि, र आइस कतिमा हुनु पर्यो? 0 मा हुनु पर्यो, किनभने कन्भर्सन्स भनेको 0 र 100 मा मात्रै हेर्छौँ हामी है, अरू टेम्परेचरमा होइन। आइस -10 मा पनि हुनसक्छ, -5 मा पनि हुनसक्छ, -20 मा पनि हुनसक्छ, 0 भन्दा बिलो त सबै हुनै हो। तर त्यो केस होइन, हामी 0 र 100 को केसमा लिन्छौँ। एउटा मेल्टिङ पोइन्टमा, अर्को बोइलिङ पोइन्टमा मात्रै कुरो गर्छौँ हामी डिफाइन गर्नको लागि। भनेको लेटेन्ट हिट यसरी लेख्या हुन्छ नि त, गोक्नुहुन्छ तपाईँ। लेटेन्ट हिट अफ फ्युजन एलएफ भनेको कति? 80 क्यालोरी पर ग्राम। स्टुडेन्टले घोक्या हुन्छ, यो हो त्यही कुरो हो। यो जब एक्सपेरिमेन्ट गरियो गर्दाखेरि 0 डिग्री सेल्सियसको आइसलाई जस्ट मेल्ट गर्नको लागि 1 ग्राम आइस राख्दाखेरि 80 क्यालोरी हिट चाहियो। अब यसलाई तपाईँले लेख्नुहुन्छ भने कसरी लेख्नुहुन्छ? द एमाउन्ट अफ हिट required to melt 1 gram of ice from 0 degree Celsius to 0 degree Celsius of water भनेको के भइदियो त? latent heat of fusion हैन। अथवा amount of heat required to convert
आइस एट 0 डिग्री सेल्सियस टु वाटर एट 0 डिग्री सेल्सियस। यसरी गर्दा पनि तपाईँको यो डेफिनेसन कम्प्लिट हुन्छ है। होइन भने बुझ्नको लागि यसरी मात्रै बुझ्नुहोस्। त्यसै गरी अर्को के आयो, 100 डिग्री सेल्सियसको ठिकै छ, 100 मा हामीले अब ल्याटेन्ट हिट यसको स्पेसल कुरा गर्छौँ अझ पनि, तर अब पहिला यो फ्युजन डिफाइन गरिसक्यो, अब भेपराइजेसन गरौँ। ल्याटेन्ट हिट अफ भेपराइजेसन यो ल्याटेन्ट हिट अफ भेपराइजेसन भनेको के भने 100 डिग्री सेल्सियसको वाटरलाई कति 100 डिग्री सेल्सियसको वाटरलाई 100 डिग्री सेल्सियसको स्टिममा अथवा भेपर भनेको 100 डिग्री सेल्सियसको वाटरलाई 100 डिग्री सेल्सियसको स्टिम, यहाँ पनि तपाईँको कन्भर्सन फ्याक्टरको लागि कति हुनु पर्यो 1 ग्राम लिनुहोस्। वाटर पनि कति 1 ग्राम लिदियो भने कति चाहिन्छ भने 540 क्यालोरी पर ग्राम अथवा फर 1 ग्राम लेख्नुहोस्, फर 1 ग्राम। यसैलाई हामी एलभी भन्छौँ, कति त 540 क्यालोरी पर ग्राम भन्छौँ है। ल्याटेन्ट हिट अफ भेपराइजेसन कति 540 क्यालोरी पर ग्राम भनेको यो ल्याटेन्ट हिट अफ भेपराइजेसन हो। के हो ल्याटेन्ट हिट अफ भेपराइजेसन भनेको द एमाउन्ट अफ हिट required to vaporize 1 gram of water from 100 degree Celsius to 100 degree Celsius भनेको टेम्परेचर कन्स्टेन्ट राख्नै पर्ने हुन्छ भनेको, अथवा द एमाउन्ट अफ हिट रिक्वायर्ड टु कन्भर्ट वाटर एट 100 डिग्री सेल्सियस टु स्टिम एट 100 डिग्री सेल्सियस इज कल्ड वाट ल्याटेन्ट हिट अफ भेपराइजेसन। जहिले पनि यो 1 ग्रामलाई सम्झिनुहोस्, न्युमेरिकल गर्न तपाईँलाई सजिलो हुन्छ है। अब यहाँ हेर्नुहोस्, यो तपाईको यो केसमा भइसकेपछि अब हेर्नुहोस्, यसको लागि फर्मुला हिटको फर्मुला यदि युज गर्नुहुन्छ भने यहाँ तपाईको जुन यो फर्मुला लेख्नु भएको छ नि, यो फर्मुला Q इज इक्वल टु एमएस चेन्ज इन टेम्परेचर जुन लेख्नु भएको छ, यो फर्मुला यसमा काम गर्दैन। त्यही भएर मैले लेखेको छु दिस इज हिट इक्वेसन ओन्ली युज्ड फर वाट व्हेन टेम्परेचर रिमेन्स कन्स्टेन्ट। यदि टेम्परेचर कन्स्टेन्ट छ भने मात्र युज गर्न पाइयो, अदरवाइज गर्न पाइँदैन। त्यही भएर नत्र भने हिट इक्वेसन जहिले पनि यही सम्झिने होइन। यो भनेको यहाँ हेर्नु चेक गर्नुहोस् न, यहाँ यो केसमा हामी गर्छौँ भने 0 डिग्री यहाँ छ, 0 डिग्री यहाँ छ, चेन्ज इन टेम्परेचर कति 0, चेन्ज इन टेम्परेचर कति, यो बेला पनि यो क्यू कति आयो त 0, यो बेला पनि यो फर्मुला यदि युज गर्नुहुन्छ भने क्यू 0। त्यसै गरी यो बेला पनि तपाईले यो फर्मुला युज गर्नुहुन्छ भने चेन्ज इन टेम्परेचर कति 0, 100 माइनस 100 0, चेन्ज इन टेम्परेचर 0। अब मल्टिप्लाई 0 ले जे पनि गरे पनि मल्टिप्लाई गर्दाखेरि कति भयो त 0 भयो नि त। यहाँ फर्मुला त फेल खायो। हामी देख्यौँ 100 डिग्री सेल्सियसको वाटर भन्दा 100 डिग्री सेल्सियसको स्टिममा हिट बढी छ, तर यो इक्वेसनले के भन्छ हिटमा केही फरक छैन। त्यही भएर यो फर्मुला ल्याटेन्ट हिटको बेला द्याट मिन्स स्टेट चेन्जको बेलामा युज गर्नै मिल्दैन है, ध्यान रहोस् है त। भनेपछि यसको लागि कुन फर्मुला युज गर्ने त, यो दुईटाको लागि हामी कुन फर्मुला युज गर्ने त यहाँ भइदियो। यो दुईटाको लागि हामी Q इज इक्वल टु ml गर्छौँ। Q इज इक्वल टु के त ml मास अफ सब्सटेन्स अथवा मास अफ बडी, L भनेको ल्याटेन्ट हिट। र यसमा पनि दुईटा छ MLF र अर्को MLB। बुझ्नुपर्ने कुरो यो हो। अब मजाले क्वेसन हामी सल्भ गर्न सक्छौँ। हेर्दै जानुहोस्, यहाँ MLF र MLB, MLF र अर्को के त MLB। यो कतिखेर 100 डिग्रीमा छ भने बी भेपराइजेसन, LF कतिखेर 0 डिग्रीमा छ भने है। त्यही भएर हामीसँग अब हिट इक्वेसन कसैले सोधिदियो भने हिट इक्वेसन हामीसँग कतिवटा छ त दुईटा, Q इज इक्वल टु MS चेन्ज इन टेम्परेचर र Q इज इक्वल टु ML यो कतिखेर टेम्परेचर चेन्ज, इफ टेम्परेचर चेन्ज टेम्परेचर इज चेन्ज, र यो कतिखेर इफ स्टेट चेन्ज, स्टेट चेन्ज। अब तपाईले यो फर्मुला तपाईले मजाले गर्नुभयो भने युज गर्नुभयो भने ठ्याक ठ्याक हामीले प्रब्लम सल्भ गर्न सक्छौँ। त्यो न्युमेरिकल होस् अथवा कन्सेप्चुअल होस् है। ल अब केसेस हेरौँ है। अघिको केस के थियो त
which gives severe burn भनेर दिएको थियो है, which gives severe burn, कुनले बढी पोल्छ, which of the following gives severe burn, जे पनि हाल्न सक्छ। अब यहाँ राखिदियो 100 डिग्री सेल्सियसको वाटर, बीमा 100 डिग्री सेल्सियसको स्टिम, सीमा 0 डिग्री सेल्सियसको आइस, डीमा इक्वल भनेको अल गिव्स भनेको सबैले सिभियर बर्न नै दिन्छ भन्ने कुरो गरिदियो, अथवा नन राखिदियो, जे पनि राखिदियो। भनेपछि भर्खर हामी के गरेछ भने 100 डिग्री सेल्सियसको वाटर र 100 डिग्री सेल्सियसको स्टिममा कुनमा बढी हिट छ हेर्नुहोस्। पोल्ने काम, पकाउने काम, जस्तै खाना कसले पकाउँछ भन्नुहुन्छ, मम्मीले बुवालाई होइन, हिटले खाना पकाउँछ कि, हिट हुनु पर्यो कि, वर्ड हिट हुनु पर्यो। भनेपछि 100 डिग्री सेल्सियसको वाटर र 100 डिग्री सेल्सियसको स्टिम भने कुनमा हिट बढी छ, यदि एमाउन्ट सेम छ भने, यो 1 ग्राम छ, यो 1 ग्राम छ, अथवा यो 2 केजी छ, यो 2 केजी छ भनेको वाटर पनि 2 केजी, स्टिम पनि 2 केजी छ, कुनले बढी पोल्छ, पोल्ने काम स्टिम भनेको, स्टिम स्टेट यहाँ फरक छ नि त, त्यही भएर दिस गिव्स सिभियर बर्न। त्यसै भएर हामीले पढेका छौँ त, यो स्टिमको धेरै युज गरेका छौँ। मोमो नै तपाईँले खाना जानुहुन्छ भने मोमोमा हेर्नुहुन्छ मेनुमा लेखेको हुन्छ स्टिम्ड मोमो, स्टिमले पकाएको मोमो कि मोमो बोइल गरेर पकाएको हुन्छ। स्टिम भनेको स्टिमले किन पकाइयो, भाफले किन पकाइयो, किनभने भाफमा हिट इनर्जी बढी हुन्छ र टाइम थोरै टाइममा मजाले पाक्छ। त्यसै गरी यसैको एप्लिकेसन्सबाट स्टिम इन्जिन आयो। स्टिम इन्जिन पहिलाको पुरानो मुभीहरूमा हेर्नुहुन्छ भने ट्रेनहरू स्टिमबाट चल्यो, पानी बोइल गरिन्थ्यो र पानीबाट के निकालिन्थ्यो, भाप निकालिन्थ्यो र भापले जोस् त्यो व्हिल्सलाई घुमाइन्थ्यो, टर्बाइनलाई घुमाइन्थ्यो र त्यहाँ स्टिम इन्जिनको कन्सेप्ट त्यसैबाट आएको थियो। तपाईँले ब्युटी पार्लरहरूमा जानु भएको छ अथवा जानुहुन्छ भने तपाईँलाई फेसियल गर्ने बेलामा स्टिम दिएको हुन्छ, भाप दिएको हुन्छ, किनभने थोरै कि पानी तताएर फालिदिन्छ, पानी तताएर फाल्ने होइन नि त, भापै दिने हो, स्टिम दिने, किनभने तपाईँलाई के हुन्छ, स्किनलाई सफ्ट गरिदिन्छ र त्यहाँबाट कचराहरू निकाल्न सजिलो हुन्छ। स्टिमको धेरै काम छ त, मजाले हामी स्टिम भनेपछि हिट इनर्जी बढी देखियो। अब हेर्नुहोस् एउटा क्वेसन अर्को छ, तपाईँलाई मान्नुहोस् एउटा क्वेसन के दियो भने -10 डिग्री सेल्सियसको आइसलाई 100 डिग्री सेल्सियसको स्टिम कन्भर्ट गर्नको लागि कति हिट चाहिन्छ, 10 डिग्री सेल्सियसको आइसलाई -10 मा छ आइस, 100 डिग्री सेल्सियसको स्टिम बनाउनको लागि कति एमाउन्ट अफ हिट चाहिन्छ। द एमाउन्ट अफ हिट रिक्वायर्ड टु कन्भर्ट आइस एट -10 डिग्री सेल्सियस टु स्टिम एट 100 डिग्री सेल्सियस वेन मास अफ आइस इज 5 केजी भनिदियो ल। मास कति 5 केजी भनिदियो, मास कति भन्यो 5 केजी अथवा 2 केजी अथवा 3 केजी अथवा 1 ग्राम जति पनि भन्न सक्छ नि त, केही पनि छैन। कति हिट चाहिन्छ भनिदियो भने यहाँ हेर्नुहोस् मजाले तपाईँले मान्नुहोस्, यहाँ एमाउन्ट कति लियौँ, मास हामी 5 केजी लियौँ है। अब यहाँ मजाले तपाईँले पहिला बुझ्नुहोस् के त, 10 डिग्री छ आइसमा, 100 डिग्री छ स्टिममा, 10 डिग्री -10 डिग्री छ। अब यो -10 डिग्री सेल्सियसको आइसलाई तपाईँले हिट गर्नुभयो भने यो 0 डिग्री सेल्सियसमा जान्छ। के त यो आइस हो भने यो पनि आइस। त्यसै गरी यो अब के हुन्छ, कन्भर्ट आइसमा, यो आइसमा गयो। त्यसै गरी यो आइस 0 डिग्री सेल्सियसको वाटरमा कन्भर्ट हुन्छ। त्यसै गरी यो अब 100 डिग्री सेल्सियसको वाटरमा जान्छ। त्यसपछि अर्को यहाँ ठाउँ नपुगेर मैले लेखिदिएको 100 डिग्री सेल्सियसको स्टिममा जान्छ है। हेर्नुहोस् यहाँ स्टपिज हेर्नुहोस्, कहाँ टेम्परेचर चेन्ज भइरहेछ, कहाँ स्टेट चेन्ज भइरहेछ, जुन मैले फर्मुला भनेको छु त्यो फर्मुला फटाफट तपाईँले युज गरिदिनुहोस्। भनेको 10 डिग्री सेल्सियसको आइस 0 डिग्री सेल्सियसको आइसमा गयो, 0 डिग्री सेल्सियसको आइस अब स्टेट चेन्ज गर्यो, वाटरमा गयो, 0 डिग्री सेल्सियसको वाटर 100 डिग्री सेल्सियसको वाटरमा गयो र 100 डिग्री सेल्सियसको वाटर कहाँ गयो, 100 डिग्री सेल्सियसको स्टिममा। यहाँ हेर्नुहोस् यसमा टेम्परेचर चेन्ज,
यसमा स्टेट चेन्ज है, यहाँ तपाईँको टेम्परेचर चेन्ज, यहाँ तपाईँको स्टेट चेन्ज। अब यहाँ मान्नुहोस् यहाँबाट यहाँ जानको लागि Q1 भयो मानिदिनुहोस् यहाँ है। Q1 कति स्टेट चेन्जको बेला के भनेको छु, सरी टेम्परेचर चेन्जको बेला एमएस चेन्ज इन टेम्परेचर राख्नुहोस् भनेको आइस नै छ, टेम्परेचर चेन्ज भएको छ, एमएस डिटी गरिदिनुहोस्। यहाँ के चेन्ज भएको छ, यहाँ Q2 मानिदिनुहोस् है। यहाँ के चेन्ज भएको छ, स्टेट चेन्ज भएको छ, एमएल, एलमा पनि एफ कि भी, एफ। त्यसै गरी यहाँ के चेन्ज भयो, स्टेट सरी टेम्परेचर Q3 एमएस डिटी अथवा यसरी लेख्नुहोस् न है। त्यसै गरी यहाँ के चेन्ज भयो, स्टेट चेन्ज, Q4 इज इक्वल टु एम एलबी, सबैलाई एड गरिदिने भनेपछि यहाँ के गर्न सक्यो त, Q इज इक्वल टु Q1 प्लस Q2 प्लस Q3 प्लस Q4 जति छ त्यति लेखिदिनुहोस्। अब यहाँ गर्दाखेरि के भयो त तपाईँको हेर्नु त, अब यसमा लेख्नुपर्ने कुरो के छ भने तपाईँको मजाले स्पेसिफिक हिट क्यापासिटी अफ आइस कति, स्पेसिफिक हिट क्यापासिटी अफ आइस 0.5 क्यालोरी पर ग्राम लेख्नुहोस्, 0.5 क्यालोरी पर ग्राम पर डिग्री सेल्सियस है। त्यसै गरी वाटरको लागि लेख्नुहोस् 1 है, वाटरको लागि कति 1। अब हालिदिनुहोस् पहिलो। अब हेर्नुहोस् यो सल्भ गर्दाखेरि, यो न्युमेरिकल सल्भ गर्दाखेरि तपाईँलाई के चाहिन्छ भने मजाले तपाईँले यहाँ सर्ट फर्ममा सजिलो तरिकाले गर्नुहुन्छ भने 5 मासको ठाउँमा 5 नराख्नुहोस्, 5 केजी नराख्नुहोस्, 1 लाई लिएर सल्भ गरिदिनुहोस्। पहिला 1 लाई लिएर सल्भ गर्नु, 1 लाई लिएर सल्भ गर्नुहुन्छ भने ठ्याक तपाईँले लास्टमा गएर मल्टिप्लाई गरिदिने। हेरौँ यो, अब हेर्नुहोस् मैले सबैलाई पहिला के गरेँ भने फर 1 ग्राम लिएर मैले 1 ग्रामको लागि Q1 कति, एमएस भनेको मास कति 1, एस कति 0.5, चेन्ज इन टेम्परेचर कति बताइयो 5 क्यालोरी भएको भएन। त्यसै गरी Q2 कति के आएको छ, एमएलएफ एमएलएफ, एम कति 1 ग्राम लिएर गर्दैछु है। लास्टमा तपाईँको क्वेसन जति सोधेको छ त्यो मल्टिप्लाई गरिदिने हो, सजिलो हुन्छ क्याल्कुलेसन, विदाउट क्याल्कुलेटरको क्याल्कुलेसन गर्न सकिन्छ। Q3 कति टेम्परेचर चेन्ज भएको छ कति, यहाँ Q3 भनेको कति भयो त, एम एस, अब कसको वाटरको, त्यहाँ आइसको थियो है, एमएस यहाँ छ त 1 क्यालोरी भनेको छ नि त, 1 क्यालोरी पर ग्राम पर डिग्री सेल्सियस लिएको छ हामी, स्पेसिफिक हिट हुन्छ नै त्यति होइन भनेको यति भयो। चेन्ज इन टेम्परेचर कति, चेन्ज इन टेम्परेचर तपाईँको कति आयो त 100 क्यालोरी भयो है। अब स्पेसिफिक यहाँ कन्फ्युजन आउन सक्ला, स्पेसिफिक हिट क्यापेसिटी भनेको त सर 42 हो, मैले सबै क्यालोरी सिजिएसमा लिइरहेको छु त्यही भएर त्यो 1 राखेको मैले। त्यसै गरी Q4 कति हुन्छ है त, जुन एलभी पढ्यो नि हामी 540, त्यसै गरी यो कति भयो त 540, सबैलाई एड गरिदिँदाखेरि कति आयो त, Q इज इक्वल टु Q1 प्लस Q2 प्लस Q3 प्लस Q4, सबैलाई एड गरिदिनुहुन्छ होइन। एड गर्दाखेरि ल यहाँ 80 100 540 गरिदिनु गर्न सकिँदैन। यो 1 ग्रामको लागि हो भने फर 1 ग्राम हो, यो फर 1 ग्राम हो भने 10 ग्रामको लागि 5 केजीको लागि कति त 5 केजीको लागि जति क्वेसन जति एन्सर आउँछ एन्सर इन्टु कति गरिदिन्छ त 5 केजी छ ग्राम चेन्ज भयो। हेर्नुहोस् अनि मजाले गर्नुहोस्। अब हामी जहाँ मिक्सचर टेम्परेचर यो मिक्सचर टेम्परेचर र 80 डिग्री सेल्सियस को वाटरलाई 80 आउँछ, यसै भित्रको कुनै न एउटा भ्यालु आउँछ। त्यसरी पनि हामी तर हामीले गर्ने भनेको इन्ट्रान्समेट्रीमा के गरेका छौँ त हिट लस्ट इज इक्वल टु हिट गेन बाई कोल्ड बडी। यहाँ कोल्डले के गर्यो गेन गर्यो, लस कसले गर्यो मिक्स गर्दाखेरि लस गर्यो जसँग बडी प्रिन्सिपल अफ क्यालोरीमेट्री यो पनि राइट होइन। जस्तै मान्नुहोस् तपाईले भाँडोमा एउटा भाँडोमा राख्नु भएको छ वाटर
2 केजी राख्नु भएको छ, 1 केजी तपाईँले हिटमा छँदैछ, ल्याएर त्यसमा हालिदिनु भयो। के जति त्यो तातो पानीले हिट निकाल्छ सबै चिसोले कतिखेर फर आइसोलेटेड सिस्टम अथवा देयर इज नो लस अफ हिट इन सिस्टम अर सराउन्डिङ भयो भने मात्रै हो। फर आइसोलेट इन कन्टेनर अर सराउन्डिङको केसमा मात्रै हिट लस इज इक्वल टु हिट गेन हुन्छ, अदरवाइज यो पनि काम गर्दैन है। त्यही भएर सानो सानो कुरोहरू बुझ्नुपर्ने हुन्छ है त। अब हामीले हेरौँ त 0 डिग्री सेल्सियसको आइस र 100 डिग्री सेल्सियस सेम अमाउन्ट छ भने मिक्स गरिदियो भने मिक्सर टेम्परेचर कति भनेर सोधिराखेको छ। त्यसै गरी 0 डिग्री सेल्सियसको आइस र 80 डिग्री सेल्सियसको स्टिम है, 0 डिग्री सेल्सियसको आइस र 80 डिग्री इक्वल अमाउन्ट सेम अमाउन्टमा मिक्स गरिदियो भने मिक्सर टेम्परेचर कति है, अर्को मिक्सर टेम्परेचर कति। अर्को क्वेसन हेर्नुहोस्, त्यसै गरी 0 डिग्री सेल्सियसको आइस र 70 डिग्री सेल्सियसको वाटर हट टेम्परेचर कति। अब यहाँ हेर्नुहोस् मिक्सर टेम्परेचर कति पहिला बुझ्नुहोस् यहाँ। अथवा वाट पार्ट अफ आइस विल बी मेल्टेड, यहाँ क्वेसन्स धेरै छ, यो तीनटाबाट हामीले इनफ क्वेसन्स डिफ्रेन्ट टाइपको क्वेसन्सहरू हामी सल्भ गर्न सक्छौँ है। मात्रै बुझिदिनुहोस् यहाँ। फर्मुला त म घोकाइदिन्छु, लेखाइदिन्छु फर्मुला, घोकिदिनुहुन्छ तपाईँ। 0 डिग्री सेल्सियसको आइस र 100 डिग्री सेल्सियसको स्टिम छ, सेम अमाउन्ट छ भने वाट इज मिक्सर टेम्परेचर अथवा वाट पार्ट अफ आइस विल बी मेल्टेड, यसरी पनि क्वेसन सोध्न सक्छ। अथवा वाट पार्ट अफ आइस विल रिमेन इन कन्टेनर, कति आइस मेल्ट भयो अथवा कति बाँकी रह्यो भन्ने सोध्न सक्छ। यहाँ क्वेसन्सको भेराइटी छ। त्यसै गरी यहाँ हेर्नुहोस् 80 डिग्री सेल्सियसको स्टिम र 0 डिग्री सेल्सियसको आइसलाई सेम अमाउन्टमा मिक्स गरिदियो मिक्सर टेम्परेचर कति। यो जति पनि फलो गरिरहेछ हिट लस्ट बाई हट बडी इज इक्वल टु हिट गेन बाई कोल्ड बडीको कन्सेप्ट हामी यहाँ छौँ, यसमा छौँ। र तपाईँलाई इक्जाममा पनि सोध्ने क्वेसन्सहरू यही नै हो। कन्टेनरले हिट लियो भन्ने कुरो गर्दैन, गऱ्यो भने पनि हामीमा मिक्सर टेम्परेचरको कुरो छ, आइस कति बाँकी रह्यो अथवा कति मेल्ट भयो, कति स्टिम बाँकी रह्यो अथवा कति मेल्ट भयो यहाँ पनि छ। त्यसै गरी यो क्वेसन्समा पनि त्यही छ, कति मेल्टिङ मिक्सर टेम्परेचर कति अथवा कति पार्ट आइसको मेल्ट हुन्छ अथवा कति बाँकी हुन्छ भन्ने कुरो छ, अथवा स्टिमको कति मेल्ट हुन्छ कति। यहाँ स्टिम अथवा वाटर राखौँ, यहाँ स्टिम नराखौँ वाटर राखौँ, एउटामा स्टिम राखौँ यहाँ सबै वाटर राखौँ है, किनभने स्टिम बन्नको लागि 100मा जानुपर्छ है। अघि मैले यहाँ झुकिएर स्टिम लेखेको थिएँ, यो वाटर हो। अब हेर्नुहोस् भनेपछि यहाँ हेर्नुहोस् त तपाईँ, एउटा यो अर्को यो, यहाँ तीनटा, यहाँ 50 60 70 40 30 जति राखे पनि एन्सर एउटै खाले आउँछ। त्यही भएर अब हेर्नुहोस् पहिला, अब यसमा मजाले कन्सेप्टमा जानुहोस् तपाईँले। मान्नुहोस् यहाँ 1 ग्राम छ है, 1 ग्राम छ, इक्वल अमाउन्ट छ फर 1 ग्राम। मजाले पहिला बोल्नु, फर 1 ग्राम इक्वल अमाउन्ट भयो भने 5 क्विन्टल 6 क्विन्टल अथवा ठुलो अमाउन्ट लिएर किन सल्भ गर्ने, हामीलाई चेक गर्नु छ नि त। भनेपछि ठ्याक्क के गरिदिने, ठ्याक्क सानो अमाउन्ट लिइदिनुहोस्। अब भन्नुहोस् 0 डिग्री सेल्सियसको आइसलाई 0 डिग्री सेल्सियसको आइसलाई 0 डिग्री सेल्सियसको वाटर बनाउनको लागि मलाई कति हिट चाहिन्छ। एमएल यहाँ पढेका छौँ, हिट कति मान्नुहोस् यहाँ एमएलएफ होइन, एमएलएफ भनेको M1 ग्राम, एलएफ भनेको 80 क्यालोरी, डेफिनेसनबाट नै भयो नि त 80 क्यालोरी भयो। त्यसै गरी यसलाई 0बाट लेट से म चेक गर्दैछु, एक्सट्रिम पोजिसनमा म जाँदैछु एकैचोटि, वाटरमा कन्भर्ट गर्नको लागि कति हिट चाहिन्छ त। यहाँबाट Q2 मानौँ कति MS dt, M1S1 dt कति 100, चेन्ज इन टेम्परेचर कति 100 क्यालोरी हिट भयो भने बुझ्नुहोस् है। 180 क्यालोरी हिट भयो भने 1 ग्राम आइस 0 डिग्री सेल्सियसबाट सिधै 100 डिग्री सेल्सियसमा पुग्छ, तर स्टिम कि वाटरमा त वाटरमा पुग्छ भनेको 180 क्यालोरी हिट भयो भने सिधै हेर्नुहोस् 180 क्यालोरी हिट भयो भने 0 डिग्री सेल्सियसको आइस कहाँ पुग्दो रहेछ त 100 डिग्री सेल्सियसको वाटरमा जान्छ। अब हेर्नुहोस् तपाईलाई थाहा छ, तपाई कन्सेप्टबाट बुझ्न सक्नुहुन्छ,
मिक्सर टेम्परेचर आउँछ भने 100 भन्दा माथि हुन सक्दैन, 0 भन्दा तल हुन सक्दैन, बिचको कुनै हुन्छ, हैन भने म्याक्सिमम 100 हुन सक्ला अथवा मिनिमम 0 हुन सक्ला, त्यो भन्दा बढी हुन सक्दैन नि त, है त। त्यही भएर यहाँ अब चेक गरिदिउँ यति हिट स्टिमसँग छ कि छैन हेरौँ। अब यसमा मैले सिम्पल तपाईको 100 डिग्री सेल्सियसको स्टिमलाई मैले यसबाट हट बडी हो नि त निकाल्यो, 100 डिग्री सेल्सियसको वाटर गर्यो भने 1 ग्राम कति लिभ गर्छ, कति निकाल्नु पर्यो त्यहाँबाट 540 क्यालोरी 5 रिलिज गर्छ इनर्जी। स्टिमले दिने हो नि त, हिट कसले दिने हो, मैले दिने होइन नि त, स्टिमले हिट दिने हो, लिने को हो त, आइस नै हो नि त। त दिने क्यापेसिटी कति छ 540 क्यालोरी, र यो 540 क्यालोरी यदि स्टिमले दिदियो भने स्टिमको टेम्परेचर कहाँसम्म जान सक्ला 100 मै, टेम्परेचर त सेम नै छ, स्टेट मात्रै चेन्ज गर्दा, स्टेट चेन्ज गर्दाखेरि 540 क्यालोरी निकालिदियो छ उसँग क्यापेसिटी, तर यसलाई चाहियो कति 180 क्यालोरी। अभियसली यहाँबाट तपाईको मिक्सर टेम्परेचर कति भयो त 100। अप्सन ए मा राखिदियो भन्नुहोस् 0 डिग्री सेल्सियस, बी मा राखिदियो 100 डिग्री सेल्सियस र सी मा राखिदियो 10 डिग्री सेल्सियस र डी मा राखिदियो 50 डिग्री सेल्सियस। यसरी राखिदिएको छ यो क्वेशन्सको हैन। भनेपछि तपाई प्राय जसोको एन्सर यो 50 तिर जान्छ। सर इक्वल अमाउन्ट छ भनेको न धेरै चिसो हुन्छ न धेरै तातो हुन्छ, मिक्स भित्र के रे बिचतिर गएर टेम्परेचर रुक्छ भनेर थाहा, तर यो हुँदै हैन। कति आयो त 100 डिग्री आयो त, 100 डिग्री आयो किन स्टेट फरक छ है त। हो तपाईको यदि यो पनि वाटर भएको भए अथवा एउटै स्टेटमा भएको भए यो 100 हुँदैन थियो, 0 हुँदैन थियो, भित्र कुनै आउँथ्यो, बिचको कि 10 अथवा 50 अथवा जेसुकै। तर यहाँ एक्सट्रिममा पुग्यो किन चाहियो 180, दिने कति छ 540, चाहिएको भन्दा दिने क्यापेसिटी बढी छ, त्यही भएर सिधै आइस कहाँ गयो 100 डिग्री सेल्सियसको वाटरमा कन्भर्ट भइदियो, वाटरमा। अब भनेको मिक्सर टेम्परेचर कति भयो त, मजाले बुझ्नुभयो नि त। मिक्सर टेम्परेचर कति 100 डिग्री सेल्सियस। अब भनिदिनुस् यहाँ यो मिक्सरमा मिक्स हुँदा के छ, आइस छ कि वाटर छ कि स्टिम छ, त दुईटै छ। आइस त छँदै छैन, आइस त मेल्ट भइगयो वाटरमा। अब सबै 540 मध्ये 180 आयो, बाँकी त स्टिममै रह्यो नि त, सबै त जाँदैन, जान्छ र जाँदैन। भनेपछि यहाँ के देख्यो 100 डिग्री सेल्सियसको 100 डिग्री सेल्सियस मिक्सर टेम्परेचर भयो, तर यसमा हुन्छ के वाटर पनि हुन्छ प्लस स्टिम पनि हुन्छ, वाटर पनि हुन्छ स्टिम पनि हुन्छ है। एउटा यहाँ कन्सेप्ट भयो है। ल अब अर्को क्वेशन हेरौँ। त्यसै गरी अर्को क्वेशन के छ हाम्रो हेर्नु त, यहाँ 0 इक्वल अमाउन्टमा मिक्स गरिदियो भने मिक्सर टेम्परेचर कति छ भन्दाखेरि हेर्नुहोस्, यहाँबाट यसलाई मान्नुहोस् 0 बाट 0 डिग्री सेल्सियसको वाटरमा जानको लागि कति हिट यसले रिलिज गर्छ, कति हिट चाहिन्छ यसलाई, यसले कति गेन गर्छ आइसलाई वाटरमा 1 ग्राम छ भने फर 1 ग्रामको लागि हेर्नु न यहाँ, फर 1 ग्रामको लागि कति चाहियो 80 क्यालोरी, 80 क्यालोरी चाहियो नि त हैन। त्यसै गरी यसलाई हामी हेर्छौँ भने वाटरले दिने हो नि त आइसलाई, 80 डिग्री सेल्सियसको वाटर 0 डिग्री सेल्सियसमा आयो भने टेम्परेचर चेन्ज भएको छ, एमएस डिटीबाट यहाँ कति आउँछ त 80 क्यालोरी नै आउँछ। कति आउँछ M1S1 अनि चेन्ज इन टेम्परेचर 80 क्यालोरी चाहियो, 80 दियो कति उसँग छ कति 80, भनेको यो लिएर ठ्याक्क कहाँ जान्छ 0 डिग्रीमा जान्छ। भनेको मिक्सर टेम्परेचर कति भयो त, मिक्सर टेम्परेचर 0 डिग्री सेल्सियस नै भयो, मिक्सर टेम्परेचर कति भयो 0 डिग्री सेल्सियस नै भयो त है। अब कति पार्ट आइस मेल्ट भयो, सबै मेल्ट भयो नि त। 1 ग्राम छ भने 1 ग्राम, यहाँ 2 केजी लिन्छ भने 2 केजी नै मेल्ट भयो, भने यो 2 केजी लिन्छ भने यो पनि 2 केजी लिन्छ नि त। भनेपछि कति भयो त
कम्प्लिटली मेल्ट भयो भनेको आइस इन कन्टेनर भनिदियो भने वाट पार्ट अफ आइस विल रिमेन इन कन्टेनर? नो पार्ट। आइस सबै मेल्ट भइसक्यो भने बाँकी कति रहन्छ? छैन नि त, सबै मेल्ट भइसक्यो। यो त 80 नै चाहियो, योसँग कति छ? 70 छ। चाहियो 80, आइसलाई जस्ट मेल्ट हुनलाई चाहियो 8 भनेपछि कम्प्लिटली मेल्ट। अब टेम्परेचर बढ्ने कुरै भएन नि, पहिला कम्प्लिटली मेल्ट हुनु पर्यो अनि बल्ल टेम्परेचर बढ्छ भनेको यसको बेला पनि मेल्ट हुन्छ, तर 70 मा केही आइस बाँकी नै हुन्छ, सबै मेल्ट भएको हुँदैन। त्यसै गरी हेर्नुहोस्, यहाँ 60 भइदियो भने मेल्ट हुन्छ, केही बाँकी हुन्छ, त्योभन्दा 70 भन्दा बढी आइस बाँकी हुन्छ, थोरै मेल्ट हुन्छ। त्यसै गरी यहाँ 50 40 जति राखे पनि भनेपछि यहाँ 80 भन्दा बिलो राख्दै गयो भने मिक्सर टेम्परेचर 0 देखियो र सबै पार्ट आइसको मेल्ट भएको देखिएन भनेपछि एउटा यहाँ कन्क्लुजन के लेखिदियो भने when equal amount of ice and ice at theta मानौँ न, water at theta less than equal to 80 degree Celsius mixed in a container, र कन्टेनर कस्तो हुनु पर्यो? हिट लिनु भएन, कन्टेनरले हिट लिएको हुनु भएन भनेको when equal to 80 degree mixed in a container, the temperature of mixer, then temperature of mixer is 0 degree Celsius. Temperature of mixer is 0 degree Celsius. एउटा इम्पोर्टेन्ट पोर्सन, सिधै हेर्ने हो, एमाउन्ट हेर्ने हो, इक्वल भन्ने बित्तिकै 0 मा अप्सन लगाइदिने। तर टेम्परेचर ध्यानमा रहोस्, यो कसको टेम्परेचर? वाटरको। थीटा हुनु पर्यो, थीटा कति? म्याक्सिमम 80 अथवा त्योभन्दा बिलो। अब लेट से यसको पनि एउटा, अब कति पार्ट आइस मेल्ट हुन्छ र कति बाँकी कति मेल्ट हुन्छ र कति रिमेनिङ हुन्छ भन्ने कुरा आइदियो भने अर्को एउटा नोटमा लेखिदिनुस्। नोटमा लेट से जुन 1 ग्राम हामी भनेका छौँ नि, लेट से m ग्राम आइस छ र m ग्राम आइस लिदिउँ र फर्मुला बनाइदिउँ, हामी m मानिदिउँ, लेट से जे पनि हुन सक्ला, भन्दा बिलो हुनु 80 अथवा 80 भन्दा बिलो, त्यो बेला फर्मुला युज हुन्छ। अनि यहाँ हेरौँ त, देन इन द मिक्सर भनेको मिक्सरमा वाटर कति भइदियो, यो भयो वाटर आइदियो भने त आइस निकाल्न सकिहालिन्छ नि त, अथवा 1 मा यो भयो भने 2 मा आइस इन द मिक्सर, आइस माइनस थीटा, यो गर्न सकिन्छ। आइसको लागि यो भनेको जुन हामी गऱ्यौँ नि, यति बाँकी हुन्छ, कति बाँकी हुन्छ, कति मेल्ट हुन्छ भन्ने कुरो हामी यसमा जान्छ। यो फर्मुलाहरू हामी मजाले युज गर्न सक्छौँ भनेको वाट। अब जस्तै यहाँ 80 डिग्री छ, अघिकै केस तपाईँले जुन मैले बुझाएँ नि, त्यहाँ यहाँबाट फर्मुलाबाट गर्न सक्नुहुन्छ। कम्प्लिटली मेल्ट भयो भनेको सब चेक गरिदिनुहोस्, 80 डिग्री सेल्सियसमा राख्नु भएको छ। 80 डिग्री सेल्सियसमा राख्नु भएको छ भने मिक्सर टेम्परेचर कति आएको थियो? 0 र सबै आइस मेल्ट भएको देखेको थियो नि त। ल ठिक छ, त्यही गरिदिउँ। यहाँ थीटा छ भने यही फर्मुलामा वाटर 80 प्लस 80 भनेको कति भयो त? 2 भनेको 1 ग्राम आइसको 1 ग्राम वाटरको मिलेर 2 भयो। यहाँबाट पनि हेर्नुहोस्, यहाँ दुईटै फर्मुला एउटै हो, 1/80 80 माइनस 80 भनेपछि कति? 0। आइस कति बाँकी रह्यो त? 0 बाँकी नै रहेन, कम्प्लिटली मेल्ट भइदियो भनेको कम्प्लिटली मेल्ट भएको भन्नुहोस्, अथवा 1 ग्राम आइस थियो, 1 ग्राम वाटर थियो, 1 ग्राम मिलेर 2 ग्राम बन्यो भनेको सबै मेल्ट भएपछि 2 बन्ने हो नि त। यदि 1 ग्राम लिने हो, m को भ्यालु 1 लिने हो भने, त्यही भएर यो दुईटा फर्मुला m को जति भ्यालु भए पनि, तर कन्डिसन के हुनु पर्यो? 0 डिग्री सेल्सियसमा आइस हुनु पर्यो र वाटर केमा हुनु पर्यो? 80 अथवा 80 डिग्री सेल्सियस भन्दा कममा हुनु पर्यो। त्यतिखेर मात्र यो फर्मुला काम लाग्छ, अदरवाइज यो फर्मुला काम दिँदैन। हामी ट्रेडिसनल मेथडमै जानुपर्ने हुन्छ कि हिट लस इज इक्वल टु हिट गेन। तर प्रायः जसो कम्पिटेटिभ इक्जामको क्वेसन्सहरू हामी यहाँबाट सल्भ गर्न सक्छौँ। हस्, थ्याङ्क यू।